त्यो हामी एक्स्ट्राअर्डिनेरी गर्न खोज्छौँ होइन तर अर्डिनरी सिम्पल कुरा गर्न मान्दैन कि अहङ्कारले आफ्नो त्यो हुन्छ नि बिङले अथवा त्यसले अनि त्यो थोरै गर्न अथवा स्टार्ट गर्न सानोबाट स्टार्ट गर्न चाहिँ अथवा त्यसलाई कसरी गर्ने अथवा के गर्ने कि ठुलो भनेको चाहिँ जस्तै मलाई सक्सेस हुनु छ मलाई लिडर हुन्छ अथवा मैले यो काममा मैले ठुलो प्रोजेक्ट हात पार्नु छ तर म सानो प्रोजेक्टबाट जान म हिचकेर म लाज भन्छु क्या यसले त मैले त व्यस्त सकेँ अथवा मैले यो गरेँ म यो सानो प्रोजेक्टबाट किन गर्छु म ठुलोबाट सिक्छु म रिस्क लिन्छु भन्ने कुरा जस्तो आउँछ क्या अनि बट अर्डिनरी हुनै गाह्रो छ किन भन्ने थियो क्या बरु एक्स्ट्रा अर्डिनरी हुनु बरु सजिलो छ क्या भारी किन बोल्छु एक्स्ट्रा अर्डिनरी कहिले हुन्छ अलिकति बढी काम गरेर अलिकति बढी जाने जस्तो छु भनेर अथवा स्टार्ट गरेर भन्नु त्यो त प्रिटेन्स मात्रै पनि हुन सक्यो नि त प्रिटेन्ड गरेको पनि आफूलाई थाहा छ होइन अनि आई डोन्ट इन्जोय त्यो पनि फेरि बट आई थिङ्क द्याट्स द बेस्ट अप्सन जस्तो लाग्छ यस्तो के यो चाहिँ इट्स नट जस्ट यो प्रब्लम हाम्रो यो कलेक्टिभै हाम्रो कन्ट्रीमा वर्ल्डमै अहिले त्यो प्रब्लम छ किनभने कम्पिटिसनको शिक्षा छ क्या हाम्रो चाहिँ है कम्पिटेटिभ हुनुपर्छ भनेर छैन क्या यु कम्पिट अगेन्स्ट हर यु कम्पिट अगेन्स्ट देम अनि यो कम्पिटिसनको भावनाले के गर्छ त अहङ्कारलाई निम्ति आएको छ नि त जहिले फर्स्ट हुनुपर्छ भन्थ्यो स्कुलमा अनि अहिले पनि त्यही टपकै चाहियो क्या फर्स्टमै तर टपको त फर्स्टमा आउँदैन नि त अनि तर नआउने पनि होइन अब हाम्रो कविता के छ त लक्ष्य बिनाको मानिस जगमा बानर जस्तै हुन्छ लक्ष्य नबनाऊ भन्ने पनि होइन यु हेभ द लक्ष्य टु बी सक्सेसफुल के तर त्यो लक्ष्य सक्सेसफुल हुनको लागि त देयर आर स्टेप्स द्याट यु निड टु फलो नि अनि हामी के गर्छौँ भने यो स्टेप्सलाई चाहिँ मतलब गर्दैनौँ क्या अघि त्यो फुल फुलाउनु थियो भने त्यो अब यहाँ फुल राख्या छ रोप्या छ होइन फुल फुल भनेर हुन्छ हुँदैन नि के गर्नु पर्यो त माया गर्नु पऱ्यो तिमीले आफूले आफूलाई जब माया गर्न सिक्छौ नि त्यो च्यालेन्जबाट आफै निक्लिन्छ किनभने अब बल्ल स्वार्थी बनिन्छ यो हामी स्वार्थी चाहिँ एक्चुअली बन्नुपर्छ छैनौँ स्वार्थी भने के त स्वको अर्थ बुझेकोलाई चाहिँ स्वार्थी भनिन्छ हामी स्वको अर्थ बुझाएको छ त छैन नि So your task is to understand why that is happening to you. अघि जुन हामीले रिफ्लेक्सनको कुरा आउँदा स्ट्रगल फेस थियो नि द्याट्स अल्सो अ पर्सनल स्ट्रगल अहङ्कारको कहिलेकाहीँ म रङ छु भनेर भन्न पनि सकिँदैन नि त्यही अहङ्कारले गरेर तर त्यसलाई थाहा पाउनको लागि चाहिँ यु फर्स्ट अन्डरस्ट्यान्ड इफ द्याट इज वाट यु लभ अर नट है तिमीलाई मन छ कि छैन अनि आयो भने पनि ठिक छ आओस् तर बी स्योर कि द्याट इज नट क्रिएटिङ स्ट्रगल द्याट इज नट क्रिएटिङ अरू अरू कुरा द्याट इज नट मेकिङ यु स्टक पुग्नु छ सक्सेसमा अनि त्यहाँनिरको कुरा गर्न नसकेर स्टक भइराख्यो भने के भयो त पुगेन नि त एकदम राम्रो हो भावना आउनु त राम्रो हो तर के हो त त्यो भावना आइसकेपछि कसरी पुग्न सकिन्छ भन्ने ठाउँमा नै यो रिफ्लेक्सन चाहियो नाउ यु आर रिफ्लेक्टिङ क्या ओके त्यहाँसम्म सक्सेसफुल हुनु चाहिँ रहेछ यहाँनिर तल गर्ने कुरा चाहिँ गर्न सकिँदैन रहेछ नेक्स्ट थिङ वाट आई हेभ लर्न इज म एक वर्ष त्यो कलेजमा काम गर्दाखेरि क्लेरिकल कामको इम्पोर्टेन्स देखेँ क्या मैले Not everyone wants to do clerical काम फाइलिङको कुराहरू प्रपर वे अफ फाइलिङ प्रपर वे अफ होइन लजिस्टिक्सहरूलाई मिलाउने हामीलाई त्यो सानो काम जस्तो लाग्छ नि जीवनमा आई एम सो थ्याङ्कफुल फर द्याट भने त्यसले मलाई मेरो जीवनलाई म्यानेज गर्न सिकाइदियो क्या अनि कामलाई सानो ठुलो भन्न थालिसकेपछि चाहिँ अनि त्यहाँनिर डिस्टर्ट आयो अनि त्यो कम्पिटिसनको भावनाले गर्दा डिस्टर्ट आयो हामीलाई आमाले के सिकाउनु भयो त अलवेज बी कम्पिटेटिभ बट नेभर फल इन कम्पिटिसन कम्पिटेटिभ चाहिँ बन्नु अरे आफूले पढ्ने कुरा पढ्नु अरे तर उसँग किन कम्पिट गर्नु उसँग गर्ने बित्तिकै मेरो क्षमता पनि रोकियो अरे त तिम्रो क्षमता पनि रोकिएन त त्यस कारणले थिङ्क अबाउट इट रिफ्लेक्ट अपन द्याट थट प्रोसेस सी हाउ यु आर स्ट्रगलिङ होइन अनि त्यहाँबाट कसरी निक्लिने भनेर पनि हामी जति पनि कुराहरू गरेका छौँ हिजो क्लासहरू भयो होला अब यसपछि पनि क्लास हुन्छ यु विल सी द्याट सल्युसन्स भने त्यस कारण रिफ्लेक्टिभ लिडरसिप अनि देन यु लर्न समथिङ द्याट यु क्यान सेयर विथ मी Then you learn, okay, this is how I came out of it. Then you are a good leader, okay? Good leader bhaneko one who has experience. Experience hai bina leader banna sakinchha ta? Sakidaina. Tei tei ho main kura chai.